दिन चाहिँ हाम्रो एसआई प्रदीप रायलाई चाहिँ एउटा इन्फर्मेसन आएको थियो रातिको करिब 9:55 कि बतासे एरियामा चाहिँ एकजना केटा जो अब धेरै असामाजिक कार्यमा चाहिँ लिप्त छ धेरै दिनको उसको मुभमेन्टहरूमा नजर राखिरहेको थियो हामीले र ऊ चाहिँ सस्पिसियसली घुमिहिँदैछ भनेर खबर हामीलाई पाए त्यो त्यो पाउनेको साथसाथमै हाम्रो अफिसर एसआई प्रदीप रोय र हाम्रो एसआई अशोक एएसआई अशोक विश्वकर्मा उहाँ चाहिँ त्यो इन्फर्मेसन वर्कआउट गर्नुको लागि चाहिँ जानुभएको थियो बतासे जाँदाखेरि चाहिँ यो चन्दन तामाङ भन्ने एकजना व्यक्तिलाई चाहिँ हामीले त्यहाँनिर त्यो सस्पिसियसली घुम्नु हुँदै गरेको नै देखायो भेटाउनु बाद उसलाई त्यो सोधखोज गर्दाखेरि उसको कतिवटा बातहरू चाहिँ नमिल्ने भएकोले गर्दाखेरि सर्च गर्यो उसको बडी सर्च गर्दाखेरि चाहिँ उसको कम्मरबाट चाहिँ कम्मरको पछाडिपट्टि हातपट्टि चाहिँ उसले एउटा फायर आर्म्स लुकाएर राखेको थियो जुन चाहिँ तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ यो एउटा वान सटर हो कन्ट्री मेड र उसको साथै एउटा लाइट एमिनेसन भेटाएको छ र उसलाई चाहिँ हामीले यो अरू पनि असामाजिक कार्यमा कुन चाहिँ कहाँबाट ल्याएको यो प्रक्रियाहरू के कारणले ल्याएको र त्यो विषयमा चाहिँ हामीले सोधखोज गर्न लागि हामीले तिन दिनको पुलिस रिमान्डमा पनि ल्याएको छौँ र यसको इन्भेस्टिगेसन जारी छ अहिले फिलहाल यति मात्रै छ इन्फर्मेसन र पछि फेरि अपडेट हामी यो हिजो कोर्टमा प्रड्युस गरेर हामीले चाहिँ तिन दिनको पुलिस रिमान्डमा चाहिँ ल्याएको छौँ र अझ कुनै हात हतियार उसकोमा पोजेसनमा भएको खण्डमा चाहिँ हामीले त्यसको प्रोसेस चाहिँ गर्छौँ त्यही इन्भेस्टिगेसन म्याटर हो के लाग्छ तपाईँलाई इलेक्सनको अघि तपाईँको यो माहौल पनि त्यस्तै किसिमको छ गरम माहौल अलिकति अब तपाईँको त्यस्तै किसिमको हात हतियार भेटाउँदाखेरि चाहिँ आफूलाई पनि अब अलिकति सतर्क भएर बस्नुपर्ने र त्यही सजग भन्छु अनि जति पनि अब यस्तो किसिमको इन्फर्मेसनहरू पाउँछ त्यसलाई अब इमिडिएटली वर्कआउट गरिहाल्छु सस्पिसियस हामीले चाहिँ त्यही नै त्यो सस् उसको एक्टिभिटिजमै त्यो अबेर रातमा उसले केही क्राइम कग्निजेबल अफेन्स गर्नु लागि नै त्यहाँनिर ढिला भएको थियो हामीलाई केही लाग्दैछ त्यो सम्बन्धमा चाहिँ यो जुन चाहिँ तपाईँको यो उसको यो एक्युज जो छ चन्दन तामाङ उसको घर चाहिँ हाम्रो बतासे राई विभागको र धेरै दिनदेखिको धेरैवटा असामाजिक कार्यमा चाहिँ ऊ लिप्त चाहिँ हामीलाई चाहिँ खबर चाहिँ पाएको छ अन्त फर्दर इन्भेस्टिगेसनमा छ अहिले अन्डर इन्भेस्टिगेसनमा छ त्यो अब पछि अपडेट गर्छ।